पुतली सडकको अवस्था, पानीले बाढीले ध्वस्त अवस्था। पुतली सडकको सबै रोड चाहिँ पानीले कब्जा गरिसकेको छ। अहिले तपाईँको साँझको समयको अवस्था, पुरा बाढी आएको अवस्था, गाडीहरू कुद्नलाई पनि एकदम गाह्रो भएको अवस्था। सबै पेटी पनि डुबाइसकेको छ, रोड सबै डुबाइसकेको छ, पेटी सबै डुबाइसकेको छ। लाग्छ कि यो ऐतिहासिक पानी, मुसलधारे पानी परिरहेको पुरा तपाईँको सडक ढल पेटी, सडक पेटी सब पानीले कब्जा गरिसकेको छ। हेर्दै हेर्नुहोस् कति ठुलो पानी परेको छ। निरन्तर तपाईँको लगभग 1 घन्टा हुन आँटिसक्यो पानी परेको। पानी परेको तपाईँको लगभग 1 घन्टा भइसक्यो। पुरै सडक पानीले कब्जा गरिसकेको छ। सायद यो 100औं वर्ष पछाडिको यति धेरै ठुलो पानी परेको अवस्था हो भन्ने हामीलाई लाग्छ। र पक्कै पनि आजको पानीको मौसम विभागले पनि यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्ने बुझाइ छ। यतिको धेरै ठुलो पानी परेको सायद पुतली सडकमा पहिलोचोटि होला। हस् त पछि फेरि भेटौँला।